कुरियर कम्पनीहरू जुन जस्तै तपाईँलाई जसले श्रम शोषण गर्यो तिनीहरू किन यति शक्तिशाली भए के? शक्तिशाली हुने कारण कम्पनी सरकारभन्दा शक्तिशाली कुनै कम्पनी हुन्छ? होइन, यस्तो हो, सरकारको सोच विचारमा फरक छ। कम्पनी हाबी भएको होइन, सरकार चाहिँ नेपालको यो युवा यो जनतामाथि हाबी भएको हो। सरकारको सोच इन्डाइरेक्टली यही छ कि यहाँ भएको युवाहरूलाई हामी चाँडैभन्दा चाँडै विदेश पठाउँ र रेमिटेन्सले पैसा खाऊँ, होइन। कम्पनी हाबी भएको होइन, सरकार कमजोर भएको। सरकारको सोच विचार छुट्टै लेभलमा छ। यदि होइन भने सरकारले हाम्रो पक्षमा एक्सन लिन्थ्यो। सरकारको लागि ठुलो कुरा होइन यो। कस्ता कस्ता कुराहरू सरकारले बसेर सल्भ गरेछ, होइन। यो कुनै आज तपाईँ माइतीघर मण्डलमा आउनुभन्दा पूर्व तपाईँले सरकारका कुन कुन मन्त्रीलाई भेट्नुभयो यो समस्या लिएर? म त भेटेको छैन। हाम्रो सिनियरहरू, हाम्रो लाइक मान्छेहरू जानु भएको छ, उहाँहरू बस्नु भएको छ, कुरा गर्नु भएको छ। उहाँहरूले धेरै पटक गर्नु भएको छ र हामीले गरेको पनि हो। धेरै पटक हामी पटक पटक अफिसमा गएर पनि यो विषयमा कुरा राखेको हो। अफिसबाट हामीले के रेस्पोन्स दिँदैन। हाम्रो मेहनत, हाम्रो खुन, हाम्रो पसिना, होइन, हाम्रो समय सबै हाम्रो आफ्नो हालेर हामी इन्ड्राइट कम्पनी चलाइरहेछौँ। त्यहाँभित्रको मान्छे एसीमा बसिरहेछ। हामी घामबाट त्यहाँ जाँदाखेरि हामीसँग त्यहाँको एचआर बोल्न मान्दैन। किन मान्दैन खै हामीलाई पनि थाहा छैन। हाम्रै पैसाले तलब खाएर पनि हामीलाई इग्नोर गर्छ। त्यहाँ गएपछि हाम्रो केही कुरै हुँदैन क्या। त्यहाँ अन्तमा जाँदा जाँदै यो सरकारलाई के भन्नु चाहनुहुन्छ तपाईँको यो मागलाई लिएर? सरकारले के भन्नु, सकेसम्म अब देशमा युवा नै चाहियो भने सकेसम्म चाँडै हाम्रो समस्याको समाधान निकालिदिनुहोस्, होइन। हामीले एउटा रेट तोकिदिनुहोस्। घरि प्यासेन्जरलाई घरि राइडरलाई नमारिदिनुहोस्, होइन। प्यासेन्जरलाई मारे पनि रेट हाई गरेर के भन्छ राइडरलाई पनि लो रेटमा राइड गराएर त्यो देशको पैसा लुट्ने भनेको कम्पनीले नै हो। यहाँको पैसा यहीँ रह्यो भने चाहिँ यहाँको राजस्वमा काम लाग्छ, है। अब त्यो सरकारले यो विषयमा खै किन ध्यान दिनुभएको होइन भन्ने कुरा हामीलाई पनि थाहा भएन। केही त होला नि सरकारको पनि सोच विचार। तपाईँलाई समयको लागि धन्यवाद।